सुरुवालको 4 दिनपछि डान्सिङ विथ द स्टार्स नेपालको विनर को बन्ला आम दर्शकले थाहा पाउँदैछन्। आउने शनिबार यो रियालिटी सोको ग्रान्ड फिनाले हुँदैछ। तिमी भन न, तिमीलाई सोधिरहेछ होइन, मै हुन्छु भन्नु न यहाँ। तिमी विनर हुन आएको होइन यहाँ। म तपाईले भन्नु कि भन्ने। फाइनलमा पुगेका 3 जोडी मध्ये 2 जोडीका स्टारलाई हामीले एकसाथ यो अन्तर्वार्तामा प्रस्तुत गरेका छौं। जो भयो नि भइहाल्यो नि, एकजना टाइटल चाहियो, विनर चाहियो हो, जो भयो नि भइहाल्यो नि। टप 3 मा आइसक्यो, अब जो भयो नि भयो। टिम सुबिजु र बुद्धिकालाई दर्शकले निकै राम्रो प्रतिक्रिया दिइरहँदा यता प्रियम जोडीलाई भने मायाको साथसाथमा गालीको पनि वर्षा भइरहेको छ। यसलाई भनौँ न, ठुलो कुरा बनाएर मनमा लिएर गर्ने हुने केही पनि वाला छैन। अब के चाहिँ गर्ने त? अब यसलाई चाहिँ त्यो गालीलाई पनि तालीको रूपमा लिएर एटलिस्ट मान्छेहरूले नोटिस गर्नु भएको रहेछ भनेर अनि त्यसलाई चाहिँ पोजिटिभिटीमा कन्भर्ट गरेर चाहिँ अगाडि बढ्ने हो। अब गएको एपिसोडमा बुद्ध लामा र केबिका खत्रीको एनर्जेटिक प्रस्तुति त यहाँले बिर्सनु भएको छैन होला। हो, त्यही सोमा केबिकाको अगाडिपट्टिको एउटा दाँत नै भाँचिएको थियो बुद्धको कुहिनाले लागेर। होइन, त्यस्तो दाँत भाँचाउँछु भनेर भाँचाउन खोजा पनि होइन। खासमा चाहिँ यस्तो के भन्छ अरे, एउटा भ्याम्पायरको माहौल होइन, त्यो एकदमै स्ट्रङ, म स्ट्रङ छु, तँभन्दा म स्ट्रङ छु होइन, त्यो भन्ने एउटा दुईजना, एउटा लाइकन र एउटा भ्याम्पायरको त्यो एउटा रिस्क हो होइन, एउटा दुईजना बिचमा चाहिँ एउटा एनिमीको हो। त्यो कुराले चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो हामीमा चाहिँ त्यो जुन त्यो क्यारेक्टर छ नि, जुन त्यो क्यारेक्टर जबसम्म आउँदैन तबसम्म हामीले फिलले केही कुरा गर्न सक्दैनौँ भन्ने लागेर चाहिँ म त्यो क्यारेक्टरमा छिरिसकेको थिएँ होइन। अनि त्यसपछि के भयो भन्दाखेरि पछाडितिर चाहिँ मेरोमा उहाँ झुन्डिनु पनि एउटा एक्टिभ यसो झुन्डिनु पनि थियो होइन, झुन्डेर मेरो यहाँ टोक्नु पनि थियो होइन। अनि झुन्डेर टोक्दाखेरि चाहिँ अनि मैले यस्तो गरेर खासमा त्यो मेरो त्यो पछाडिको हुन्छ नि त्यो चादर के होइन, के भन्छ त्यसलाई, गम्छा कि के भन्छ नि, त्यो लाको ओडेको वाला होइन, सुपरम्यान टाइप वाला, सुपरम्यान टाइप हो। त्यो यस्तो गर्ने बेलामा चाहिँ होइन, त्यसलाई यस्तो झट्कार्ने बेलामा चाहिँ उसको चाहिँ जजहरू हुन्छ नि, यो जजमा बङ्ग लागेछ अनि उहाँ झन्डै नक हुनु भएर चाहिँ होइन। त्यसपछि हाम्रो समातेर घुम्न पनि पार्ट थियो, त्यसपछि उहाँ फेरि सम्हालिनु भएछ क्या। पैसा खर्चेर यहाँसम्म आइपुग्यो भन्ने कतिपय दर्शकको आरोपलाई प्रियम जोडीकी मुन्नीले यसरी जवाफ दिइन्। लाइक सबैजना यही छौँ होइन, त्यस्तो त त्यो वाज द पोइन्ट, त्यस्तो हुँदैन। अब फ्री भोट चाहिँ मैले त्यताउति त्यस्तो गरिन्छ, तर भनौँ न त्यस्तो पैसै हालेर यत्रो इन्भेस्ट गरेर अनि म त्यति धेरै धनी पनि छैन। मलाई पैसा पुग्या भए म आफूले अरू केही गर्थेँ होला, मलाई सम्पन्न म छैन। प्रस्तुत छ बुद्ध लामा र प्रियना आचार्य यानि कि मुन्नीसँग एकसाथ गरिएको यो रोचक संवाद। 3 जोडी मध्ये फाइनलमा कुन टिमले जितोस् भन्ने यहाँलाई लागेको छ, कृपया कमेन्टमा उल्लेख गर्नुहोला। डान्सिङ स्टार सकिन साथ मेरो नाम चेन्ज होला जस्तो छ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, अब 2वटा एपिसोड मात्र बाँकी छ। डान्सिङ द स्टार्स नेपालको नतिजा के हुन्छ भन्ने आम दर्शकमा कौतूहलता भइरहँदाखेरि त्यसको रिजल्टको प्रतीक्षा पनि छ। र अब शुक्रबार प्रस्तुति कस्तो रहन्छ त्यो हेरिसके पछाडि शनिबारको प्रस्तुति त अब भोट माग्ने भन्दा पनि आएका भोटलाई काउन्ट गर्दै रिजल्ट घोषणा गर्ने नै हो। आज भने मेरो चाहना 3 स्टारलाई सँगै प्रस्तुत गर्ने थियो फाइनलमा पुगेका, तर सुमी मोक्तान हुनुहुन्न। आजको यो बसाइमा मेरो साथमा हुनुहुन्छ बुद्ध लामा र प्रियना आचार्य जो बुद्धिका टिमबाट हुनुहुन्छ, साथमा प्रियम जोडी। अब उहाँहरूको त्यो फोकस जोडी भइसक्यो हुनाले म पनि कहिलेकाहीँ झोकिन्छु। प्रियम जोडीबाट प्रियना हुनुहुन्छ, उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। सम्पूर्ण फिल्मी कुरा हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रियना आचार्यको नमस्कार। नमस्ते सम्पूर्णमा। नर्मस भए हो प्रियनाजी? नर्मस हुनुभयो छैन? तपाईँलाई त पछिल्लो समय फोकस जोडीको पनि एउटा
ट्याग आइरहेछ होइन, टाइटल ट्याग जे भनौँ। र दिलीप रायमाझीले तपाईँलाई जसरी फोकस गर्नुभयो, अहिले पछिल्लो समय होस्टले तपाईँलाई बोलाउँदा नि फोकस जोडी भन्नुहुन्छ, कस्तो लाग्छ? रमाइलो लाग्छ। अब हामीले यति राम्रो त खै गरे जस्तो लाग्दैन, तर सबैले मन पराइदिनु भयो, अब त्यो कुरामा चाहिँ खुसी लाग्छ। बेसिकली तपाईँ फाइनलसम्मको यात्रामा यसरी आइरहँदाखेरि कस्तो लागिरहेछ? त्यहाँबाट जाउँ न, फाइनलसम्म आउँदाखेरि धेरै प्रतिक्रियाहरू आएका छन्, केही पोजिटिभ केही नेगेटिभ होइन। र प्रियम जोडीलाई धेरै कुराहरू आइरहँदाखेरि स्वयं आफूलाई चाहिँ फाइनलसम्म पुग्दा कस्तो लागिरहेको छ? सुरुमा चाहिँ मैले एक्सपेक्ट चाहिँ किन गरेको थिइनँ भने वाइल्ड कार्ड एन्ट्रीबाट आइसकेपछि चाहिँ मान्छेहरूले पहिले सबैजनाले एउटा आफ्नो बेन्चमार्क राखिसक्नु भएको थियो नि त, सबैजनाले आफ्नो अडियन्स बनाइसक्नु भएको थियो, अलरेडी च्यालेन्जिङ थियो। अब हामी सुरुमा एन्ट्री हुँदाखेरि नै त्यहीबाट मान्छेहरूले भन्न थाल्नु भएको थियो नि त, किन ल्याइयो, पहिला आउट भएकै छैन, कसरी चाहिँ नयाँ आयो भन्ने त्यहाँबाटदेखि नै भनौँ न कुराहरू आइरहेको थियो। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ भनौँ न अब गाली पनि खाइरहेको छ, ताली पनि त्यसो इक्वल भइरहेको छ क्या मेरो एक्सपिरियन्स वाइज। अब बुद्धजी भइहाल्नु भयो। कमेन्ट्सभरि बुद्धिका हाम्रो बुद्धजी त एकदमै, मलाई चाहिँ के लाग्छ भने उहाँमा चाहिँ साँच्चीकै सरस्वतीको बास छ जस्तो लाग्छ क्या। स्वरमा गलामा त्यस्तै छ, डान्समा गाउनुको कुरा अहिले म एकछिनमा जोड्छु। अनि त्यसपछि डान्स पनि एकदमै इम्प्रुभ के सबभन्दा धेरै इम्प्रुभ देखेको चाहिँ आई वुड से हाम्रो बुद्धजी नै। अब तारिफ गरेर सकिँदैन होइन। म फेरि बुद्धजी अहिले सुमीजीलाई अटाउन सकिएन, उहाँको पनि व्यस्तता होला, कतिको मिस गरिरहनु भएको छ? मेरो चाहिँ 3 स्टारलाई प्रस्तुत गर्ने चाहना थियो। मिस त सबैजनालाई गरिन्छ होइन, किनभने हामी अहिले जति पनि छौँ होइन, अब चाहिँ जति पनि भेला भइरहेको छौँ र यो स्टेजलाई त्यत्तिकै मिस भइरहेको छ, र कन्टेस्टेन्टहरूलाई पनि त्यत्तिकै मिस गरिरहेको छौँ हामीले। सेलिब्रिटी कन्टेस्टेन्टहरूलाई जुन हामीसँग एउटा जोडिएर एउटा सम्बन्ध जोडिएको थियो, एउटा भावना पनि जोडिएको थियो सँगसँगै होइन, हो त्यो कुराहरू चाहिँ एकदमै मिस भइरहेको छ। र यो मान्छे मलाई मिस भइरहेको छ, त्यो मान्छे मिस भइरहेको छ भन्दाखेरि म समग्रमा सबैलाई मिस गर्छु। र फाइनलमा जाँदै गर्दाको प्रस्तुति अलिकति ज्यादा एनर्जेटिक भएर केविकाको दाँत पनि भाँचियो है, कसरी सम्झिनुहुन्छ? पहिला तपाईँ क्युट बुद्ध, त्यस पछाडि तपाईँलाई नै क्युट बुद्ध भएको थियो, त्यस पछाडि गौरी मल्लले के दिनुभएको थियो भन्दा तपाईँले सेक्सी बुद्ध, क्युट बुद्ध, सेक्सी बुद्ध, अहिले आएर ज्यादा एनर्जेटिक बुद्ध हो कि छ कि फाइटर बुद्ध नि भन्नु मिल्छ, दाँतै गइसक्यो पछाडि। त्यो पल सम्झिनु त अलिकति, त्यो कसरी दाँत भाँचिन पुग्यो? तपाईँको कुन पार्टले हान्यो केविकाजीको दाँतमा र दाँतै भाँचिन पुग्यो? होइन त्यस्तो दाँत भाँचाउँछु भनेर भाँचाउन खोजा पनि होइन, खासमा चाहिँ एउटा कुरा जोडौँ है। अब कोरियोग्राफरको हामीले धेरै गाली खाइरहन्छ नि त, अनि मलाई चाहिँ के लाग्छ भने बुद्धजीले चाहिँ त्यो रिस हुन्छ नि, अचम्म सिक्दाखेरिको सबै रिसै एकले होइन भाइ त्यसो जिस्काइदिएको। ओके, टु बी कन्टिन्यू। तपाईँ भन्दै हुनुहुन्थ्यो कि त्यो बखत चाहिँ त्यो लिफ्टिङ नमिलेर हो अथवा मिस भएर? त्यस्तो होइन, लिफ्टिङ हाम्रोमा थिएन त्यतिखेर होइन, जस्तो एउटा कस्तो थियो भन्दाखेरि एउटा एनर्जी र अनि त्यसपछि त्यो एउटा माहौल क्रिएट भएको थियो नि, जुन त्यो माहौल थियो नि, जस्तो के भन्छ अरे एउटा भ्याम्पायरको माहौल होइन, त्यो एकदमै स्ट्रङ, म स्ट्रङ छु तँभन्दा म स्ट्रङ छु होइन, त्यो भन्ने एउटा दुईजना एउटा लाइकन र एउटा भ्याम्पायरको त्यो एउटा रिस्कको होइन, एउटा दुईजना बिचमा चाहिँ एउटा एनिमीको हो, त्यो कुराले चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हामीमा चाहिँ त्यो जुन त्यो क्यारेक्टर छ नि, जुन त्यो क्यारेक्टर जबसम्म आउँदैन तबसम्म हामीले फिलले केही कुरा गर्न सक्दैनौँ भन्ने लागेर चाहिँ म त्यो क्यारेक्टरमा छिरिसकेको थिएँ होइन। अनि त्यसपछि के भयो भन्दाखेरि पछाडितिर चाहिँ मेरोमा उहाँ झुन्डिनु पनि एउटा एक्ट यसो झुन्डिनु पनि थियो होइन, झुन्डेर मेरो यहाँ टोक्नु पनि थियो होइन। अनि झुन्डेर टोक्दाखेरि चाहिँ अनि मैले यस्तो गरेर खासमा त्यो मेरो त्यो पछाडिको हुन्छ नि त्यो चादर के होइन, के भन्छ त्यसलाई, गम्छा कि के भन्छ नि, त्यो लाको ओडेकोवाला होइन, सुपरम्यान टाइपवाला, सुपरम्यान टाइप हो, त्यो यस्तो गर्ने बेलामा चाहिँ होइन, त्यसलाई यस्तो झट्कार्ने बेलामा चाहिँ उसको चाहिँ जजहरू हुन्छ नि, यो जजमा बङ्ग लागेछ अनि उहाँ झन्डै नक हुनु भएर चाहिँ होइन, त्यसपछि हामीलाई समातेर घुम्न पर्ने पार्ट थियो, त्यसपछि उहाँ फेरि सम्हालिनु भएछ क्या, त्यही भएर नि। भनेपछि केविकाको दाँत कमजोर कि तपाईँको हनाइ ज्यादा पावरफुल? त्यो त केविकालाई दाँतै जानु भनेको त तपाईँको पनि ज्यादा गयो कि जस्तो छ कि त्यसो? होइन, मलाई त के लाग्छ, मैले त खासमा चाहिँ यतिकै गरे जस्तो म त लागिरहेको थियो होइन, तर यो पार्टले चाहिँ लागेछ उहाँलाई चाहिँ अलिकति त्यतिखेरको त्यो टाइममा चाहिँ अलिकति त्यो भनेर फोर्स चाहिँ एकैचोटि ड्याममा लगाइसकेपछि त्यो त्यस्तो भयो होला सायद एक्सिडेन्ट। अब
अफ द रेकर्डमा केबी काले त के भनेको थियो भन्दा त्यति बेला रिङ्गटो लगाइरहेको थियो, मैले छोड्न पनि सक्थेँ तर त्यो किन पनि छोड्न सकिनँ भन्दा अब त्यो प्रस्तुति त्यो स्टेज धेरै कुराले गर्दाखेरि मैले त्यो छोड्नै सकिनँ भन्नुभएको थियो कि। अनि तपाईँले थाहा पाउनु भएको थियो त्यो बखत उसलाई चाहिँ अलिकति एक्सिडेन्ट भएको छ भन्ने कुरा जानकारी पछि मात्रै थाहा भयो कि त्यति बेला थाहा भयो? सुरुमा त मै एक्सिडेन्ट जस्तो भइसकेको थिएँ। आँखामा लेन्स लागेको थियो कि मैले त नि त्यो मधुरो देखिरहेको थिएँ क्या होइन। त्यसपछि केही कुरा सजिलो भएको थिएन, सधैँ यस्तरी हेर्नु भने कि यस्तरी हेर्दा मात्र सजिलो हुने आँखालाई होइन। अनि त्यसपछि कतिखेर आँखा सकिन्छ र कतिखेर फुकाल्न जस्तो भइरहेको थियो होइन। अनि सायद त्यो भएर पनि होला अलिकति बढी त्यो आँखामा मात्र आँखामा मात्र मैले एकदमै फोकस गरेँ होइन। अनि त्यसपछि बडी चाहिँ मैले अलिकति छोडिदिएको थिएँ क्या। अनि त्यसपछि त्यस्तै आएको थियो, त्यो अलिकति डह्रो हुनुपर्ने आएको थियो होइन। त्यो भएर पनि हो सायद त्यस्तो भयो होला। तर उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ छोड्न पनि सकिन्थ्यो बुद्धजी, तर किनभने यो स्टेजले यति धेरै सिकाएको छ होइन, म छोड्न सकेन किनभने त्यो म नक भइसकेको थिएँ। अनि त्यसपछि चाप्प तपाईँलाई समात्ने स्टेपमा आइसकेपछि म फेरि सम्हालिएर गरेको थिएँ भनेर उहाँको चाहिँ त्यो डेडिकेसन भन्न सकिन्छ। र केबी काजीलाई हामी थ्याङ्क यू सो मच पनि भन्न चाहन्छौँ, किन भन्दा त्यति चोट सहेर भए पनि होइन त्यो बखत स्टेज लिभ गर्न पनि सकिन्थ्यो, अथवा नाच्दा नाच्दै एक प्रकारको भनौँ न त्यो स्टप गरेर फेरि सुट पनि हुनसक्थ्यो होला, के अनेक हुनसक्थ्यो नि त्यस बखत। तर उहाँले छोड्नु भएन, त्यो एउटा धैर्यता पनि छ, साहस पनि छ, सानो एज भइकन पनि होइन त्यो एउटा प्यासन भएर पनि त्यो सम्भव भएको होला। अब म प्रियनातिर आएँ। प्रियना चाहिँ सेफ भइरहँदाखेरि फुलन्देको आमा जब आउट भएको समाचार आयो, कमेन्टमा फेरि गालीको ओहिरो यस्तो आयो कि त्यही लाइभमै पनि के 50,000ले हेरेको लाइभमा जब रिजल्ट अनाउन्सको यता छ सबैले तपाईँको नाम यता चाहिँ यसरी सेफमा नआउँदासम्म लभ नै आइरहेको थियो प्रियम जोडीलाई पनि। जब फुलन्देको आमा आउट यता सेफ भनिसकेपछि फेरि यस्तो गालीको ओहिरो आयो, त्यसलाई कसरी लिनुभयो तपाईँले? तपाईँको लभर्स र हेटर्स बराबर जस्तो देखियो। मैले जिन्दगी भनेको अप्स एन्ड डाउन्स हो नि त। अनि जिन्दगीमा त्यो जहिले पनि माथि भयो भने त भुइँमा के छ भनेर आकाशबाट त भुइँ देखिँदैन नि त। त्यही भएर मैले त्यसरी नै लिन्छु कि अब यसलाई भनौँ न ठुलो कुरा बनाएर मनमा लिएर गर्ने हुने केही पनि वाला छैन। अब के चाहिँ गर्ने त? अब यसलाई चाहिँ त्यो गाईलाई पनि तालीको रूपमा लिएर एटलिस्ट मान्छेहरूले नोटिस गर्नु भएको रहेछ भनेर अनि त्यसलाई चाहिँ पोजिटिभिटीमा कन्भर्ट गरेर चाहिँ अगाडि बढ्ने हो। अब सबैलाई खुसी बनाएर पहिला मलाई त्यस्तो लाग्थ्यो क्या, सबैलाई खुसी राख्न सक्नुपर्छ मान्छे भएपछि, तर म भगवान् होइन नि त। ममा पनि कमजोरी छ अनि मलाई थाहा छ त्यो मसँग कमजोरी छ भनेर मैले हरेक दिन आफूलाई बेटर बनाउने त ट्राई गरिरहेको चाहिँ छु। अब त्यसको बावजुद पनि अब मान्छेहरूलाई अब हाम्रो पर्फर्मेन्स मन पर्दैन भन्ने अब के भन्न सकिन्छ त मैले। तर प्रेरणाजी यस्ता कमेन्टले त जस्तो फाइनलमा आइसके पछाडि उत्साहित भन्दा पनि हतोत्साहित ज्यादा बनाउँछ नि होइन र? किन भन्दा सबै टिमलाई चाहिँ राम्रो कमेन्ट आइरहँदाखेरि तपाईँ पनि आफ्नै ट्यालेन्टले पुग्नुभयो, तर धेरैको शङ्कालु नजर चाहिँ आम दर्शकको यसमा चाहिँ म प्रेजेन्टर भएर तपाईँलाई आरोप लगाउन खोजेको भन्दा पनि त्यहाँको प्रतिनिधिमूलक प्रश्न सोध्ने हो भने आम दर्शकले नै तपाईँलाई त भोट किनेरै पैसा खर्च गरेर पुग्यो कि भनेर शङ्कालु नजरले हेरे कि ज्यादा शङ्कालु नजरले हेर्न पनि पाइयो। तर त्यसरी आउँदाखेरि त ज्यादा हतोत्साहित पनि भइन्छ होला नि फेरि। अब म चाहिँ के भन्छु भने यो कुरामा चाहिँ भोजको डिटेल्स सबै हामीसँग हुन्छ, कसरी कताबाट के आएको छ त्यो मलाई पनि थाहा हुँदैन नि त। किनभने अब भोज कसरी हामीलाई कहिले थाहा हुन्छ हुँदैन नि होइन। अनि भनौँ न अब लाइक मैले पनि त अलिअलि मान्छे कमाएको छु नि त। अब त्यसलाई चाहिँ अब मान्छेहरूले आरोपै लाएर होला त्यस्तो भनौँ न, त्यो चाहिँ मलाई भन्दा पनि मेरो फ्यान्सहरूलाई चाहिँ बढी नराम्रो हो क्या। बिचरा उनीहरूले चाहिँ गरिरहेको हुन्छ अनि लास्टमा आएर चाहिँ त्यो उनीहरूलाई पनि क्रेडिट नदिएको जस्तो के। माया गरिदिने मान्छेहरूले त मलाई पनि भनौँ न स्क्रिनसट गरेर पठाइरहनुहुन्छ, लाइक हुन्छ नि प्रेरणा यस्तो गरेको छु। सपोर्ट गरिदिने मान्छे त हुनुहुन्छ नि त, सबैजनाको त्यो त्यस्तो भन्न मिल्दैन क्या। पैसा खर्चेर यहाँ पुग्यो भन्ने जुन आरोप छ नि, ती आरोप लगाउनेलाई के जवाब छ यहाँको? त्यसो जवाफ त केही छैन। अब हजुरहरूलाई जे लाग्छ त्यही ठिक हो, म त केही पनि भन्दैन। जस्तो आफैले आफ्नो लागि भोट हालिए त त्यस्तो त अब लाइक सबैजना यहीँ छौँ होइन, त्यस्तो त त्यो वाज द पोइन्ट, त्यस्तो हुँदैन। अब फ्री भोट चाहिँ मैले त्यताउति त्यस्तो गरिन्छ, तर भनौँ न त्यस्तो पैसै हालेर यत्रो इन्भेस्ट गरेर अनि म त्यति धेरै धनी पनि छैन। मलाई पैसा पुग्या भए म आफूले अरू केही गर्थेँ होला, मलाई सम्पन्न म छैन भनौँ न।
र अस्ति प्रस्तुति राख्दाखेरि ह्याम्स हस्पिटलमा तपाईँ गोडा जचाउन गएको पनि देखियो र तपाईँले प्रस्तुति राखिसके पछाडि लिफ्टिङहरू धेरै थिए, त्यसमा प्रप्सको प्रयोग थियो नि त। तपाईँको हिसाबले त्यो गर्न सकिन्न कि म पनि अब यो सो छोड्ने हो कि भन्ने निर्णयमा चाहिँ तपाईँ पुगेको, तर शुभमले चाहिँ छोड्नुहुन्न, यहाँसम्म आइसके पछाडि गर्नुपर्छ भनेर इन्करेज गरेको भन्ने कुरा पनि तपाईँले त्यो रिपोर्ट हेरेपछि मैले थाहा पाएँ। त्यो चाहिँ कसरी गोडामा चोट लाग्न पुगेको थियो? त्यो त अब जर्मन व्हिल थियो नि त हाम्रो प्रप्स, अनि त्यो चाहिँ मेटल भनौँ न, त्यो हेभी मेटलको थियो। अनि त्यही लिफ्ट गर्दाखेरि चाहिँ मेरो खुट्टा ठोक्किन पुगेको थियो कि, अनि पछि हस्पिटल जाँदाखेरि चाहिँ सफ्ट टिस्यु इन्जुरी भएको छ भन्नुभयो। अनि अब पर्फर्मेन्स त गर्नु परिहाल्यो, यति टाढा आएको छ, हार खाएर भएन, जे जस्तो भए पनि आफ्नो लागि लडेको त्यो। अनि पछि चाहिँ भनौँ न पर्फर्म गऱ्यो अनि राम्रो पनि भयो। अब बुद्धजी ग्रान्ड फिनालेको तयारीको विषयमा कुराकानी गरौँ। अब 1 हप्ता पनि छैन, 3-4 दिनको कुरा छ, त्यस पछाडि त रिजल्ट थाहा नै भइहाल्छ। तयारी कस्तो भइरहेछ त? यहाँले त प्रत्येकचोटि ब्लास्ट प्रस्तुति दिइरहनु भएको हो। केविकासँगको त्यो एक प्रकारको भनौँ न जोडतोड साथको मेहनत चाहिँ स्टेजमा देखिन्छ पनि। यो पटक कुन कुन प्रस्तुतिहरू राख्ने तयारी? शुक्रबार के राख्नुहुन्छ, शनिबार के छ? गीतहरू तय भइसक्यो होला, अलिकति जानकारी गराउनु न। हामीले गीतहरूको बारेमा चाहिँ अलिकति जोड दिएको छैनौँ। हामीले चाहिँ के कुरामा जोड दिएको छौँ भन्दा पब्लिकलाई चाहिँ के तरिकाले चाहिँ हामीले अझै धेरै हामीलाई चाहिँ माया गरोस् होइन, कसरी चाहिँ हामीले होइन हाम्रो बेस्ट दिउँ भनेर पब्लिकलाई चाहिँ हामीले त्यो कुराहरू सोचेर चाहिँ गीत पनि त्यो अनुसारको छनौट गरेर हरेक एपिसोड चाहिँ त्यसरी सोचिरहेको थियौँ। र अबको फाइनलमा चाहिँ हाम्रो तयारी भनेको नै अब पब्लिकको मन जित्ने हो होइन। अब हाम्रो सबैभन्दा ठुलो भगवान् भनेको नै पब्लिक हो। हामी कलाकारहरूको भगवान्, हामी पत्रकारहरूको भगवान् होइन। भनेको हाम्रो हरेक कलाकार र हरेक आर्टिस्ट समग्रमा आर्टिस्ट भनौँ होइन, कलाकार आर्टिस्ट सबैको भगवान् भनेको चाहिँ अडियन्स नै हुन्छ होइन। दर्शक श्रोता जबसम्म मन पराउँदैन, जबसम्म रुचाउँदैन, तबसम्म चाहिँ हामीले लाग्छ कि हामीले केही गर्न सक्दैनौँ होइन, केही गर्न सक्दैनौँ। त्यो सही पनि कुरा हो होइन। र हामीले त्यही कुराहरू सोच्छौँ, हरेक एपिसोड सोचिरहेको थियौँ त्यसरी नै जाउँ भनेर होइन। र अहिले चाहिँ अब ग्रान्ड फाइनलको लागि चाहिँ हामीले राम्रो कुराहरू सोचिरहेको छौँ। सायद अब मुनि पनि यही छौँ, हामी पनि यही छौँ र बिजु पनि त्यही छ होइन। सबैजना 3जनाकै ओप छ, किनभने एकजनाले त जित्ने हो होइन त। त्यही कुरा हो। अब तयारी चाहिँ अब सबैजनाको आफ्नै छ, अब आफ्नो तरिकाले गरिरहेछौँ। मुन्नी अलिकति निराश हुनुभयो त? छैन, छ्या अलिकति स्याड फेस देखिरहेको छु कि दर्शकको त्यस्तो कमेन्टले अलिकति दुःख लागेको हो? अलिकति चसक्क बनाएको त होइन नि? त्यस्तै छैन, मैले भनौँ न लाइफमा धेरै कुराहरू देखिसकेको छ नि त। अनि यस्तो कुराहरू म मनमा लिएर बस्ने खालको मान्छे पनि होइन। अब ठिकै छ, इट्स ओके जस्तो लाग्छ कि मलाई चाहिँ। अब ग्रान्ड फिनालेको तयारी भइरहँदा जित्छु भने कतिको लागेको छ त? त्यहाँबाट जाउँ नि त। त्यो लाएर लाग्ने भए त खै पहिल्यै जितिन्थ्यो होला है। सुरु साइन नगर्दै त्यो लाएर भनौँ न। होइन, अब त कन्फिडेन्स बिल्डअप पनि हुनुपर्छ नि त। अब त 3जनाको प्रस्तुतिमा 1जना को विनर हुन्छ भन्ने कुरा आफूले पनि अनुमान गर्न सकियो प्रस्तुति वाइज, अथवा मै हुन्छु कि भन्ने पनि त्यो अनुमान लगाउन सकिन्छ। त्यस्तो म त्यो भविष्यवाणी गर्न आउँदा पनि आउँदैन, म गर्नु पनि मन लाग्दैन। अब सबैजना राम्रो हुनुहुन्छ जो आफू छोडेर के भन्छ बुद्धिका टिम र हाम्रो सुबिजु जोडीमा को विनर होला जस्तो लाग्छ आफू छोडेर? मलाई त सबैजना उस्तै हुनुहुन्छ, दुवैजना विनर हो। यो त डिप्लोमेटिक एन्सर भयो। आफू छोडेर के? आफू छोडेर 2 टिम मध्ये को होला जस्तो लाग्छ? त्यस्तो म खै अब दुवैजना राम्रो हुनुहुन्छ। मै भन्देऊ न के भएर? ल बुद्धजी ल बुद्धजी तिमी भन न, तिमीलाई सोधिरहेछ होइन। मै हुन्छु भन्देऊ न यहाँ। तिमी विनर हुन आएको होइन यहाँ। म त तपाईँलाई भन्नु कि थाहै छैन कि जो अब के थाहा हो भने जो भयो नि भइहाल्यो नि। 1जना टाइटल चाहियो, विनर चाहियो, जो भयो नि भइहाल्यो नि। टप 3 मा आइसक्यो, अब जो भयो नि भयो। अनि बुद्धलाई चाहिँ आफ्नो टिम छोडेर है सुबिजु र प्रेम जोडी मध्ये को विनर भएदेखि गजब। मलाई त मुन्नीले जित्छ जस्तो लागिरहेछ क्या। धन्यवाद, मलाई यति भन्नु मलाई एकदम खुसी लाग्यो। एकअर्काको विषयमा भनौँ न, तपाईँहरू झन्डै 4-5 महिनादेखि सँगै हुनुहुन्छ। बुद्धका राम्रा बानीहरू पनि तपाईँले देख्नुभयो होला। के कुराहरू सेयर हुन्छन्? तपाईँहरू त अलिकति मिल्ने साथी पनि हो। तपाईँले चाहिँ एकदमै डिप्लोमेटिक एन्सर क्वेसन गर्नुभएको छ क्या होइन। किन भन्नु न, पार्टनर हामी भइदिए भए सबै कुरा थाहा हुन्थ्यो होइन। पार्टनर हामी छैनौँ, ऊ प्रेम जोडी, म बुद्धिका जोडी, दुईटा जोडी छौँ हामी है। हामी यस्तै नै हो, यस्तै हो हामी 2जना। तर पनि कुराहरू सेयर हुन्छ होला नि त।
आज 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 जस्तो आज के गर्दै बुद्धिका टिमले बुद्ध आज के गर्दै हो र हामी त यसमा प्र्याक्टिसमा छौँ अथवा होइन त्यो त नर्मल भइहाल्छ नि साथी अब बुद्धजी के छ हालखबर अनि टिकटक बनामे दाउती होइन टिकटकको लागि चाहिँ ज्यादा जोडबल हुन्छ है क्या होइन हामी टिकटक पनि त्यस्तै छ हाम्रो त अरू गफहरू पनि गफहरू त्यस्तै नि हुन्छ हुन्छ क्या मजाले के छ कस्तो छ होइन एज अ तपाईँको आज फ्रेन्ड के हो राम्रो भनेर। भइसक्यो त राम्रो भइसक्यो र तपाईँको नजरमा चाहिँ प्रियना चाहिँ जस्तो उहाँ हास्य कलाकारिताबाट आउनु भएको म्युजिक भिडियो पनि खेलिरहनु भएको छ आज डान्सिङ स्टारमा नाचिरहँदा तर सबभन्दा हँसाउनु चाहिँ बुद्धजी है एकदमै लास्टै यो मान्छेले नगर्ने केही छैन क्या सिरियसली उहाँको चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ यो आर्ट फिल्डमा किन भन्दा एउटा उदयमान कलाकार होइन सम्भावना कति अब मैले के भन्नु न तपाईँ अब दर्शक श्रोताले उहाँको हेरिराख्नु भएको छ होइन उहाँको सबै कुराहरू भनिराख्नु भएको छ मुन्नीको यस्तो छ उस्तो छ यस्तो गरे उस्तो गरे सबै भनिरहेको छ मैले सम्भावना भन्न सक्दिनँ म चाहिँ यो चाहिँ होइन किनभने उहाँ एउटा ठाउँमा इस्टाब्लिस हुनु भइसक्यो होइन त इस्टाब्लिस हुनु भइसकेपछि अब मैले अब यसमा सम्भावना देख्छु भनेर भन्यो भने चाहिँ उहाँको अपमान गरे जस्तो हुन्छ है फेरि दुईजनालाई सँगै नाच्न मन छ कुनै यो स्टेज बाहेक अरू कुनै स्टेजमा नाचौँला नि होइन नाच्यो हो त्यो त हो त्यो त छ नाच्नु त पर्यो स्लोगन नै छ डान्सिङ स्टार्सको होइन नाच्ने विथ द स्टार्स नाच्नु त पर्यो र अब भोट अपिल गर्ने समय धेरै कम छ अपिल पनि गरौँ किन भन्दा यो अन्तर्वार्ताबाट नै जति भोट आउँछ त्यो तपाईँहरूलाई माया स्वरूप नै दर्शकले दिने हो मुन्नीले कसरी अपिल गर्नुहुन्छ अब धेरै दिन बाँकी छैन नमस्कार म प्रेरणा आचार्य हजुरकै मुन्नी अब डान्सिङ विथ द स्टारको टप 3 सम्म आइपुगेका छौँ हजुरको माया सपोर्ट सबै कुराले त्यसको लागि धेरै धेरै धन्य छु मलाई यो उपाधि जितेको देख्न चाहनुहुन्छ भने कृपया आइएमपी एप डाउनलोड गरी इभेन्ट सेक्सनमा गई डान्सिङ विथ द स्टारमा क्लिक गरी त्यहाँ मेरो फोटो छ अनि भोटिङको रहेको छ 12 कृपया धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राख्छु धन्यवाद बुद्धजी मागौँ देशमा मात्र नभइकन सधैँ एउटै हुन्छ साथ एन्ड सपोर्ट बुद्धको के बुद्धको ल्याङ्ग्वेज मलाई साथ एन्ड सपोर्ट के साथ र सपोर्ट होइन कि साथ एन्ड सपोर्ट गर्नु हुने यसरी दिनुहुन्छ कि उहाँले मागौँ ल सबैजनाले माया गरेर होइन हामीलाई यो स्टेजमा अहिलेसम्म टिकाइराख्नु भएको छ होइन र टप 4 सम्म पनि पुग्न सफल भएको छौँ हामी र टप 4 सम्म पुग्न सफल भएर हुँदै अहिले ग्रान्ड फाइनलमा पुगेको छु होइन र सम्पूर्ण होइन हामीलाई माया गर्नुहुने नेपाली मनहरूमा होइन सम्पूर्ण नेपाली परिवारहरूमा हामीलाई चाहिँ भोट गरिदिनु होला र मलाई भोट गरिदिनु होला किनभने बुद्धिका टिमलाई मलाई नभइकन बुद्धिका टिमलाई भोट गरिदिनुहोस् होला भन्न चाहन्छु अनि यहाँहरूको माया यहाँहरूको हरेक कुरा हरेक सपोर्टले गर्दाखेरि आज चाहिँ हामी यो स्थान हासिल गर्न सकिरहेको छौँ ग्रान्ड फाइनलमा छौँ र अबको भोटिङ भनेको चाहिँ 100% भोटिङ रहेको छ होइन सो हजुरहरूको हातमै छ के गर्ने के नगर्ने होइन किनभने हामीले हाम्रो तर्फबाट प्रस्तुतिहरू दमदार दिने प्रयास गर्दैछौँ होइन त्यसैले चाहिँ गर्दाखेरि यहाँहरूको माया अझै चाहिने हुन्छ त्यसैले चाहिँ फाइनलको लागि छ हामी दुईजना प्रतिस्पर्धा यही छौँ प्रतिस्पर्धी छौँ हामी यहाँ यसरी बसिरहेको छौँ त्यही पनि हामीलाई भोट गरिदिनुहोस् होला भन्न चाहन्छौँ भोट गरेर डान्सिङ विथ द स्टार्स बनाइदिनुहोस् होला भन्न चाहन्छु र देशमा मात्र नभइकन भने नि मैले विदेशमा बसेर हेर्नु भएको छ भने हामीलाई चाहिँ भोट गर्न आउँदैन भने हजुरहरूले चाहिँ हामी पे डाउनलोड गर्नुहोस् होला हामी पे डाउनलोड गरिसकेपछि हजुरले इभेन्ट सेक्सनमा गएर चाहिँ होइन क्लिक गरेर डान्सिङ विथ द स्टार्स देख्नुहुन्छ डान्सिङ विथ द स्टार्समा देखिसकेपछि हजुरहरूले डान्सिङ विथ द स्टार्सको 01 मा मेरो नाम रहेको छ 0 कति दिनु 1 2 12 12 चाहिँ सरी 12 चाहिँ उहाँको रहेको छ होइन सो हामीलाई चाहिँ धेरैभन्दा धेरै भोट चाहिएको छ यहाँको होइन भोट गरिदिनुहोस् होला र कतिपयको मैले उस पनि देखिरहेको हुन्छु होइन भोट गर्न जानेन बुद्धजी भोट गर्न जानेन भन्दै हुनुहुन्छ मलाई कति फोन पनि आइरहेको छ हजुरहरूले हामीलाई चाहिँ भोट गर्नको लागि यदि मिलेन भने हजुरहरूले चाहिँ होइन आफ्नो छरछिमेक अथवा आफ्नो दाजुभाइ कोही हुनुहुन्छ भने अथवा हाम्रो कोही पनि रिलेटिभ्सै छैन नेपालमा मजाले चिनिने त्यसरी नजिक हुने रिलेटिभ्सहरू छैन भने चाहिँ हामीलाई पनि हजुरहरूले पैसा सेन्ड गर्न सक्नुहुन्छ पैसा सेन्ड गरेर चाहिँ हामी भोट गर्न सक्छौँ होइन त त्यही कुरा हो होइन मलाई धेरैजनाको उहाँले हो कि होइन सोधिरहनु भएको छ बोल्नु हुन तपाईँ हो कि होइन अरे के जे भन्नुभयो नि हो त्यही हो मैले चाहिँ भन्न सकेको थिइनँ होइन अब मान्छेहरूले कसरी भोट गरौँ भन्नुहुन्थ्यो होइन म चाहिँ आइएमपी हो नि जाएन भन्दा चाहिँ मलाई कस्तो अब पैसा पठाइदिनु भोट गर्छु भन्दा कस्तो कस्तो लाग्थ्यो नि त होइन अब त्यो किनभने अब अहिले त केही समय नै उपाय नै छैन अनि अब चाहिँ हो अब बरु तपाईँ विदेशमा हुनुहुन्छ भने हामीलाई नै
पैसा सेन्ड गर्न सक्नुहुन्छ हजुरहरूले पैसा सेन्ड गरेर चाहिँ अनि हामीले चाहिँ हाम्रो तर्फबाट सक्ने गर्छौँ तपाईँकै तर्फबाट सकेसम्म हजुरहरूले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ होइन मजाले गर्नुहोस् अनि त्यसो गरिसकेपछि केही उपाय लागेन अथवा रिलेटिभ छैन भने चाहिँ नि होइन त्यही भयो त्यही गर्नु पनि सक्नुहुन्छ कतिपय विदेशमा बस्ने अथवा नेपालमै पनि हामीलाई कतिजनाले भन्नुहुन्छ भोट कसरी गर्ने यदि नेपालमा हुनुहुन्छ भने भोट कसरी गर्ने भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ आइएमई पे सेन्टरमा जानुहोस् आइएमई पे सेन्टरमा गइसकेपछि हजुरहरूले चाहिँ केवाइसी फर्म भर्न सक्नुहुन्छ केवाइसी फर्म उहाँले भरिदिनुहुन्छ भरिसकेपछि हजुरहरूले चाहिँ चट्ट भोट गर्नुहोस् होला है त थ्याङ्क यू सो मच भन्न चाहन्छु लभ यु एन्ड लभ यु भन्न चाहन्छु लभ सपोर्टिङ होइन लभ यु एन्ड किप सपोर्टिङ अस एन्ड किप सपोर्टिङ डान्सिङ विथ स्टार्स थ्याङ्क यू र यति बेला सुमिजी मिस हुनु भएको छ हुन त तपाईँहरू तिनैजनाले आम दर्शकको मन जितिसक्नु भएको छ तपाईँहरू तिनैजना विनर हो मेरो तिनैजनालाई अहिले त दुईजना हुनुहुन्छ तिनैजनालाई अल द भेरी बेस्ट पर्सि ग्रान्ड फिनालेको लागि र जसले जिते पनि तपाईँहरू नेपालीको ढुकढुकी बनिसक्नु भएको छ आम दर्शक जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूको मन जितिसक्नु भएको छ उहाँहरूको मनमा हुनुहुन्छ र सबै ठाउँमा हुनुहुन्छ हजुर अल द भेरी बेस्ट भनिहालौँ होइन हामी भन्न खोजेको मतलब चाहिँ हामी मनमा मात्र नभइकन मस्तिष्कमा नभइकन आँखामा मात्र नभइकन हामी परेलामा बस्न चाहन्छौँ परेला पनि झर्छ है हामी सम्झनामा सासमा रहन चाहन्छौँ र फिल्मी कुरा टिभीले स्टार्टिङ फेजदेखि नै यहाँहरूलाई पनि भोट अपिलका लागि होस् अथवा तपाईँहरूको प्रस्तुति वाइज चिनारी वाइज हरेक पटक सँगसँगै अझ तपाईँहरू सँगसँगै भनौँ न जोडीलाई नै प्रस्तुत गरिरहँदा आज चाहिँ स्टारको कुरा हामीले दर्शकमा प्रस्तुत गऱ्यौँ कुराकानी कस्तो लाग्यो बुद्धजीलाई एकदम सही हो कुराकानी त मजा आइरहेको छ अहिलेसम्म होइन सो अब प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ शिवहरिजी है श्यामहरि डान्सिङ स्टार सकिन साथ मेरो नाम चेन्ज होला जस्तो छ शिवहरि भन्न लागेको छ मैले त ल होइन श्यामहरि दाइ होइन सो अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यसैले गर्दा होइन मुन्नीलाई कस्तो लाग्यो कुराकानी किन भन्दा मुन्नीलाई अलिकति स्याड फेस देख्दाखेरि स्याड नहुनुहोस् हिम्मत हार्नु हुँदैन हिम्मत त कहिले हार्नु हुँदैन म भनिदिन्छु नि भनिदिनु त बुद्धजीले थाहा छ नि त उहाँ हिम्मत हार्नै हुँदैन क्या उहाँ होइन लडेर पनि उठ्न सिकेको मान्छे हो उहाँ धन्यवाद त्यही पनि हो होइन त मुन्नु त्यही भएर मलाई बुद्धजी एकदम मनपर्छ क्या आज कुराकानी रमाइलो भयो नि होइन आजको एकदम रमाइलो भयो एकदमै हस् तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद समय समाजका लागि अल द भेरी बेस्ट भोट धेरैभन्दा धेरै प्राप्त होस् शुभकामना थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद र फिल्मी टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्याङ्क यू सो मच फिल्मी कुरालाई सब्सक्राइब गरिदिनु होला हिट द बेल आइकन पनि भनिदिने हो कि बेल आइकन पनि थ्याङ्क यू सो मच थ्याङ्क यू दाइ श्याम हरिलाई हस्